नेपालगञ्ज उपमहानगरपालिकाको प्रत्येक चोक चोकमा पशु चौपाईले लामो समयदेखि समस्या निम्ताउँदै आएका छन्। फाटफुट रूपमा देखिँदै आएका चौपाईहरू हिजोआज सडक नै जाम गर्ने गरी भरिएका छन्। एकै स्थानमा दर्जन बढी छाडा पशु चौपाईले सडकमा बस्दा हिँडुल गर्न नै समस्या हुने गरेको छ। उपमहानगरपालिकाले भने अझैसम्म पनि छाडा चौपाईको व्यवस्थापनका लागि उल्लेखनीय काम गर्न सकेको छैन। छाडा गाई गोरु बस्तुहरू कोही डिस्टर्ब गर्दैन, बाटो काट्ने, ओभरटेक गर्दाखेरि दौडिने गर्दाखेरि एक्सिडेन्ट भरि हुने समस्याहरू आउँछ। धेरै समस्या हुन्छ, यात्री काट्दाहरू यात्रु आउँदाखेरि गाई गोरु आइदिन्छन्, कहिले कहिले गर्दाखेरि अब यस्तो बाटो बाटोमा हिँडिरहेको हुन्छन्, चलाउन हामीले अप्ठ्यारो हुन्छ, बाटोमा आइदियो भने एकैचोटि एक्सिडेन्ट पनि हुन सक्छ, त्यही कारण हो हामीले अब त्यो त गरिरहेको छन् नगरपालिकाहरूले, पानी आउन ल्याएर बन्द गरिदिन्छन्, अब त्यही हो एकैचोटि वर्षामा एकैचोटि धवाएर लैजान्छन्, पानी हाउसमा गरिदिन्छन्, त्यसपछि कसैले केही चिन्ता छैन, केही टेन्सन हुँदैन, त्यही हो। खुल्ला सिमानाका कारण नेपालगञ्जमा दैनिक जसो सयौँको संख्यामा सीमापारीबाट चौपाईहरू आउने गरेका छन्। उपमहानगरपालिकाले अस्थायी रूपमा छाडा पशु व्यवस्थापन गर्न दैनिक जसो जिल्ला बाहिर लगेर छाड्ने गरेको छ। तर दीर्घकालीन व्यवस्थापन गर्न नसक्दा स्थानीय व्यापारी र सवारी चालकले हैरानी खेप्दै आएका छन्। छाडा चौपाया उत्तर प्रदेशबाट नेपाल बोर्डर क्रस गरेर यहाँ ठुलो संख्यामा पठाइदिइराखेको छन् र हामीले फर्काउने क्रममा एसएसबीले त्यहाँ मान्दैन, उनीहरूको प्रहरी छ र जङ्गलतिरबाट राति रात बिरात नेपालभित्र जाने छाडा चौपाया भारततिरबाट आइराखेको छ र यसले ठुलो समस्या ल्याइराखेको छ। हामी हरेक हप्ता दुई हप्ता एक एक ट्रक लिँदै हामी पर सिमाना कटाएर एकान्त ठाउँमा ती छाडा चौता चौपाया लग्दा पनि यहाँ एउटा छाडा चौपाया आतङ्कको रूपमा उपमहानगरपालिकामा भइराखेको छ। छाडा पशु चौपाया छाड्नेलाई कारवाही गर्न नसक्नु र छाडा छोडिएका पशुलाई व्यवस्थित गर्न नसक्नु उपमहानगरपालिकाको गैर जिम्मेवार काम भएको सर्वसाधारणको आरोप छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।